नेपाल र इजरायल बीच नेपाली श्रमिक लैजानका लागि श्रम समझदारीमा हस्ताक्षर भएको छ। बुधबार नेपाल र इजरायल बीच नेपाली श्रमिक लैजान र एग्रिकल्चरल सेन्टर अफ एक्सिलेन्स स्थापना गर्ने सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएको इजरायलमा रहेको नेपाली दूतावासले जानकारी दिएको छ। बुधबार इजरायली परराष्ट्र मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीचमा हस्ताक्षर सम्पन्न भएको दूतावासले जानकारी दिएको हो। समझदारी पत्रमा नेपालको तर्फबाट इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जन साख्या र इजरायलको तर्फबाट इजरायली परराष्ट्र मन्त्री गभी अस्क्वेनाजले हस्ताक्षर गरेको जानकारी आएको छ। केयर गिभरको क्षेत्रमा पहिलो चरणमा 500 नेपाली श्रमिक लैजाने इजरायलले बताएको छ, तर त्यसका लागि इम्प्लिमेन्टेसन र प्रोटोकलमा भने हस्ताक्षर हुन बाँकी रहेको र यो काम पनि छिट्टै हुने बताइएको छ। यो प्रोटोकलमा छिट्टै नेपालका लागि इजरायली राजदूत र नेपाली अधिकारीले काठमाडौँमा हस्ताक्षर गर्ने दूतावासले जानकारी दिएको छ। नेपाली श्रम लैजान समझदारी पत्रमा हस्ताक्षर भएसँगै अब इजरायली श्रम बजारमा नेपालीका लागि खुल्ला भएको जानकारी आएको हो। नेपाली श्रमिकहरूले इजरायलको केयर गिभर क्षेत्र, कृषि क्षेत्र, होटल, रेस्टुरेन्ट, निर्माण लगायतका क्षेत्रमा रोजगारको अवसर पाउने भएका छन्, तर प्रत्येक क्षेत्रमा रोजगारीको अवसर खुल्नका लागि इम्प्लिमेन्टेसन प्रोटोकलमा हस्ताक्षर गरेपछि मात्रै श्रमिक भर्नाको प्रक्रिया खुल्ने भएको छ। सबैभन्दा पहिला इजरायलको नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम्स, डे केयर सेन्टर लगायत नेपाली श्रमिक लैजानका लागि छिट्टै नै इम्प्लिमेन्टेसन प्रोटोकलमा सम्झौता हुने दूतावासले जानकारी दिएको छ। त्यसका लागि नेपालका लागि इजरायली राजदूत र सम्बन्धित नेपाली अधिकारीक बीच प्रोटोकलमा हस्ताक्षर हुने बताइएको छ। यस्तै एग्रिकल्चर सेन्टर र एक्सिलेन्स स्थापना गर्ने सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपालमा कृषि पूर्वाधार निर्माणले तीव्रता पाउने भएको पनि बताइएको छ। पूर्वाधार निर्माणको सिलसिलामा कृषि क्षेत्रमा उल्लेखनीय रोजगारका अवसर सिर्जना भई नेपाली युवाको विदेशी क्रम समेत कमी आउने विश्वास लिएको दूतावासले जानकारी दिएको छ। हस्ताक्षर कार्यक्रममा डाक्टर राजदूत साख्यले दक्ष तथा अर्धदक्ष नेपाली श्रमिकहरूका लागि इजरायलको कृषि सेवा क्षेत्र, निर्माण लगायत रोजगारीका क्षेत्रहरू पनि खुल्ला गर्न मन्त्री समक्ष आग्रह गरेको बताइएको छ। साथै राजदूत डाक्टर साख्यले विभिन्न विधामा विद्यार्थीहरूका लागि छात्रवृत्ति प्रदान, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, उद्यमशीलता, विकास, विज्ञान तथा प्राविधिक क्षेत्रमा सहकार्य गर्नुपर्ने विषयमा पनि जोड दिएको बताइएको छ। इजरायली परराष्ट्र मन्त्री नेपालसँग सहकार्य गर्न इच्छुक रहेको दूतावासले जानकारी दिएको छ। यसैबीच नेपाल र इजरायल बीच नेपाली श्रमिक लैजानका लागि श्रम सम्झौतामा हस्ताक्षर भएको जानकारीमा उल्लेख गराइएको छ। इजरायली श्रम बजार नेपाली श्रमिकका लागि खुल्ला भएसँगै 500 श्रमिक लैजाने निर्णय गरेसँगै नेपाली श्रम बजार पनि खुसी भएको देखिएको छ। इजरायलमा हाल नेपालीहरूले 1 लाखदेखि 3 लाख नेपाली रुपियाँसम्म कमाउने गरेको पाइएको छ। यहाँहरूले यो अगाडिपट्टिको दृश्य यहाँहरूले देखाइरहेको छु। यो खाल्डा खुल्डी बाटो, यो भर्खरै पानी परिरहेको थियो, अहिले अलिकति पानी बसेको अवस्था हो। हामी यही आन्दोलनमै। नमस्कार। नमस्कार। के भन्न चाहनुहुन्छ? केही शब्दहरू राख्नु चाहनुहुन्छ? अब यो के अरे पहिला यो 1 साल अगाडि 2 दिन के अरे कुलमान किसिम आउनुभन्दा अगाडि 18 घन्टा 20 घन्टा चाहिँ एक्सिडेन्ट भएको अवस्थामा अहिले कुलमान किसिम नियुक्ति गरेपछि चाहिँ के अरे त्यो खाँदाहरू पनि सबै पूर्ति गरेर अभाव चाहिँ फाइदा भएर त्यसो गर्दा उज्यालो अब नेपाली जनतालाई उज्यालो भएको कारणले गर्दा फेरि हाम्रो के अरे देशवासीको भनाइ चाहिँ के अरे
कुलमान घिसिङलाई नियुक्ति गर्नु पर्यो भन्ने कुरा हो। जस्तो उहाँ बाहेक अरू आउँदा चाहिँ किन नहुने हो र भन्ने लाग्छ तपाईँलाई? अब सबै घुस्या तपाईँ हामीले त प्रत्यक्ष देखिरहेको छौँ नि। 20औं वर्ष 30औं वर्ष 25औं वर्ष चाहिँ के अरे 18 घन्टा 20 घन्टा लोड सेडिङ हुँदै गर्दाखेरि के अरे कुलमान घिसिङ नियुक्ति भइसकेको पश्चात चाहिँ के अरे लोड सेडिङ मुक्त भएर पनि अन्त्य भएर पनि के अरे देश नै एकदमै यो एउटा प्राधिकरण संस्था चाहिँ प्रफिटमा बसेका छन्। त्यस कारणले गर्दा हामीले छर्लङ्गै बुझाएको छौँ। कुलमान घिसिङ जस्तो मान्छेले फेरि नियुक्ति गर्नुपर्छ, त्यसबाट मात्रै के अरे देशमा मुक्ति पाउँछ। केही अहिलेको सरकारले कुलमान घिसिङलाई नियुक्ति गर्ला त यसरी दबाब दिँदाखेरि के लाग्छ तपाईँलाई? अब सरकारले भ्रष्टाचार नहेरेर के अरे आफ्नो नजिकको मान्छे नाता गोता नहेरेर काम गर्ने व्यक्तिलाई चुन्नु हुन्छ भन्ने हाम्रो आशा छ। त्यस कारणले गर्दा कुलमान घिसिङ भन्दा अर्को विकल्पै छैन। हजुर धन्यवाद। धन्यवाद। हाम्रो उहाँ हुनुहुन्थ्यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको तरुण दलको अध्यक्ष दोर्जे लामा र यति बेला यहाँहरू सबैले हेरिरहनु भएको छ। हामी केही एकदमै भर्खरका युवाहरू हुनु अलिक सानो उमेरको युवाहरू जो हुनुहुन्छ यो भिडमा उहाँहरू पनि लिन्छौँ। हामी के बुझ्नुभएको छ उहाँहरूले चाहिँ भनेर है यति बेला हामी अगाडि बढिरहेको छ। यो र्याली जुन नाराबाजी गर्दै अगाडि बढिरहेको अवस्था एकदम युवा साथीहरूको पनि जिज्ञासा लिन्छौँ। नमस्कार साथी। नमस्कार। तपाईँको शुभ नाम? मेरो नाम दिवेश तामाङ। कति उमेर हुनुभयो? म 19 उमेरको हुनुहुन्छ है हाम्रो सानो साथीहरू। उहाँ सानै उमेरको हुनुहुन्छ। उहाँसँग केही कुराहरू बुझ्छौँ। तपाईँ चाहिँ किन यो र्यालीमा किन? हजुर यो र्यालीमा किन उपस्थित हुनुभयो? यो र्यालीमा हजुर दाइले बोलाउनु भएको थियो, त्यही भएर। होइन केही छ भनेर अब के थाहा तपाईँलाई? मलाई केही थाहा छैन। केही थाहा छैन? र्याली लगाएको सुन्नु भएको छैन? के को लागिरहेछ? कुलमान घिसिङको लागि गरिरहेछ। तपाईँ पनि समर्थन हो? किन समर्थन? किन? हजुर राम्रो लाग्छ, त्यही भएर समर्थन। राम्रो किन लाग्छ? किन राम्रो लाग्छ?